र दर्शकवृन्द, हामीमा त जोडिनु भएको छ बदमताम खेलकुद संघका अफिसियल्सहरू है, र यहाँ हुनुहुन्छ प्रेसिडेन्ट शिव खालिङ, र हजुरहरूलाई सबैलाई स्वागत छ हाम्रो च्यानलमा। र जुन यो तपाईँहरूको है मिटिङ चलिरहेको छ र पोस्टरिङ पनि भइरहेको छ यो जुन लाते भगुन्डो प्रतियोगिताको है, यो विषयमा अलिकति जानकारी दिनुहोस् न। सर्वप्रथम नमस्ते, म बदमताम खेलकुद संघका प्रेसिडेन्ट, र यो हाम्रो बदमताम ग्राउन्डमा ओपन टुर्नामेन्ट भइरहेछ, त्यस कारणले गर्दामा आज हामी प्रेस रिलिजद्वारा तपाईँहरूलाई जानकारी दिइरहेको छौँ। यो जुन तपाईँहरूको क्लब छ है बदमताम खेलकुद संघ, यो विषयमा अलिकति जानकारी दिनुहोस् न क्लबको विषयमा। तपाईँको यो हाम्रो बदमताम यो जति पनि अहिले हामीले गरिरहेको छौँ, यो जोइन गरिरहेको छौँ, सर्वप्रथम यहाँनिर हाम्रै भाइहरू लोकल भाइहरू छ, सबै अन्य गाउँकै केटाहरूलाई लिएर हामीले एउटा क्लब गरिरहेछौँ, जसमा हामीले आउने भाइहरूको लागि एउटा केही अब यो स्कुल छुट्टी हुनाले गर्दामा केही कुलतपट्टि नजाओस्, केही राम्रो बाटोपट्टि जाओस् भनेर चाहिँ हामीले यो ओपन टुर्नामेन्ट राखेको छौँ। यसकारण जति पनि इच्छुक क्लबहरू हुनुहुन्छ, इच्छुक खेलाडी हुनुहुन्छ, तिनीहरूलाई हामी यहाँबाट नै सूचित गर्दछौँ कि झट्टभन्दा झट्टै नै तपाईँहरूले फोन मार्फत हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, किनकि लिमिटेड टिम भएकोले गर्दामा हामीले एकदम झट्टाझट्टि नै गर्दछौँ। जति पनि इच्छुक क्लब खेल्ने प्लेयर्सहरू भाइहरू हुनुहुन्छ, जतिसक्दो हामीलाई छिटोभन्दा छिटो कन्ट्याक्ट गरिदिनु होला भन्ने म आशा गर्दछु। हजुरको परिचय? नमस्कार, र म बदमताम खेलकुद संघका सेक्रेटरी। हजुरको शुभ नाम? मेरो नाम मनोज प्रधान। र जुन यो प्रतियोगिता भइरहेछ है, दर्शकवृन्दलाई केही मेसेज दिन चाहनुहुन्छ? र विशेष गरी जुन बदमताम खेलकुद संघद्वारा आयोजित टुर्नामेन्ट हुन गइरहेको छ, र विशेष गरी आउने भावी पिँढीको लागि है, केटाहरूको लागि, खेलकुदको लागि, र अहिले हाम्रो फटाफट काम भइरहेको छ, किनभने यो फर्स्ट हामीले टार्गेट राखेका छौँ, र अघि साथीहरूले पनि भन्नुभयो एउटा लिमिटेड टिम भइरहेको छ, र विशेष गरी दर्शकहरूलाई हामी के भन्न चाहन्छौँ भने, तपाईँहरूले पनि सायद तपाईँहरूमा पनि टिमहरू होला, हामीले कन्ट्याक्ट नम्बर छोडेको छौँ है, तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ इच्छुक खेलाडीहरूलाई, र विशेष गरी दर्शकहरूलाई जुन हामीले टुर्नामेन्ट राखेका छौँ है, तपाईँहरूले पनि आई ग्राउन्डमा आएर यसो फुटबलको शोभा बढाइदिने हामी यहाँबाट अनुरोध गर्दछौँ। धन्यवाद। हजुरको क्लबमा परिचय दिनुहोस् न। मेरो परिचय भन्दाखेरि है, भन्नु पर्दाखेरि म एउटा बदमताम खेलकुद संघको एउटा मेम्बर है। हजुर। अनि हजुरको नाम, शुभ नाम? मेरो नाम चाहिँ दिनेश राई। र जुन यो प्रतियोगिता भइरहेछ, यो विषयमा हामीलाई अलिकति जानकारी दिनुहोस् न। यो प्रतियोगिता चाहिँ हामीले है भन्नुपर्दाखेरि हामीले ओपन टुर्नामेन्ट नै राखेको हो है, कुनै यो च्यालेन्ज कप होइन। विशेष यो राख्नुको हाम्रो उद्देश्य, मेन उद्देश्य चाहिँ के हो भने, अहिले है बदमतामको फर्स्ट एउटा हामीले पुरानो एउटा गरिमा छ, त्यो गरिमालाई हामी फर्का ल्याउँ भन्ने एउटा हाम्रो सोच विचार लिएर है हामीले बदमताम सारा बदमतामका युवाहरूलाई लिएर होइन हामीले यो जमर्का खसेको हो। साथै हाम्रो है जति पनि आउने जेनेरेसन छ है, अहिले हाम्रो टिनेजर नानीहरू छ होइन, तिनीहरू एउटा नराम्रो कुलतमा नफसोस् होइन, एउटा हामीले यो टुर्नामेन्ट गरेको तिनीहरूले पनि एउटा फाइदा उठाओस् होइन, हाम्रो माध्यमले एउटा तिनीहरू एउटा खेलकुदमा इच्छुक छ अहिले नानीहरू, त्यो नानीहरूलाई एउटा कहीँसम्म हामीले टेवा पुऱ्याउन सक्छौँ भन्ने हाम्रो एउटा उद्देश्य हो। यो टुर्नामेन्टको फाइनल विजेता दल अनि रनर्स अपको प्राइजेसहरूको विषयमा पनि भनिदिनुहोस् न। हामीले है यस टुर्नामेन्टमा हामीले विनर टिमलाई 1.5 लाख है, अनि रनर्सलाई हामीले 1 लाख प्राइज हामीले दिने भएको छौँ। अनि तपाईँहरूको एन्ट्री फिज? इन्टर फिज हामीले 4000 राख्नु भएको छ।
कति साइडेड टुर्नामेन्ट भइरहेछ त हजुरको? हाम्रो यो 9 साइड हो हजुर। यो खेलको विषयमा, यो टुर्नामेन्टको विषयमा मजाले एकचोटि फेरि हजुरहरूले हाम्रो च्यानल मार्फत जनाइदिनुहोस् न। हामीले है बदमताम खेलकुद सङ्घको है कमिटीको पक्षबाट भन्नुपर्दाखेरि चाहिँ स्पष्ट रूपमा हामीले भन्नुपर्दा चाहिँ के हो भने हाम्रो बदमताम एउटा ग्राउन्ड है 9 साइडको ग्राउन्ड छ है। यो ग्राउन्डमा हाम्रो यो ग्राउन्डले हाम्रो है हाम्रो बदमताम क्षेत्रबाट एकदमै राम्रो राम्रो है फुटबल है खेलाडीहरू जन्माएको हामीले देखेका छौँ होइन, सुन्नमा पाएको छौँ। यही गरिमाहरूलाई चाहिँ फेरि हामी दोहोऱ्याइ ल्याउनुपर्छ किनभने बहुत साल भयो हाम्रो यो बदमताम क्षेत्रमा यस्तो टुर्नामेन्टहरू नभएको होइन। यही कारण मेन हाम्रो उद्देश्य चाहिँ यही हो, बदमताम एउटा गरिमा फर्किनुपर्छ त्यो खेलकुद क्षेत्रमा, अनि साथै हाम्रो आउने नानीहरू है नराम्रो कुलतमा नफसियोस् नफसियोस् भन्ने हाम्रो एउटा सोच विचार हो। अनि हामी एउटा बदमताम युनाइटेड होइन, एउटा फुटबल खेल क्षेत्रमा चाहिँ हामी एउटा बदमताम युनाइटेड हामी भएर अघि बढ्न चाहन्छौँ। आउने दिनहरूमा पनि हामी यस्तो कार्यहरू गर्ने हामीले सोचहरू राखेको छौँ। हजुरहरूले गाउँ गाउँबाट यहाँनिर तपाईँको क्लबमा जोडिएको छ भन्नुहुँदैछ है, गाउँ गाउँ मतलब कस्तो प्रकारको युवाहरू तपाईँ हजुरसँग जोडिनु भएको छ? हाम्रो यो कमिटीमा चाहिँ है हामीले बदमताम क्षेत्रबाट, बदमताम क्षेत्र खालि नभएर हाम्रो बदमतामलाई डिभिजन दुईवटा पर्छ होइन, प्रत्येक हामीले दुईवटा डिभिजनबाट प्रत्येक समाजबाट हामी सबै हाम्रो युवाहरूलाई चाहिँ जोडेका छौँ। यो प्रतियोगिताले हजुरहरूले कतिको युवाहरूलाई इङ्गेज गर्नुमा फाइदा हुन्छ या हुँदैन यो भन्न सक्नुहुन्छ तपाईँहरूले? पूर्ण विश्वास छ है हामीले युवाहरूलाई इन्गेज पनि गराउन चाहन्छौँ, साथै अहिले हाम्रो है बदमताम ग्राउन्डमा जति पनि हाम्रो नानीहरू है फुटबलहरू होइन खेलिरहनु भएको छ उहाँहरूको गार्जेन्सहरूलाई पनि हामी यहाँबाट अपिल गर्न चाहन्छौँ होइन। फुटबल खेलेर खालि होइन होइन, नानीहरूलाई पनि सही दिशा, नानीहरू फुटबल खेल्नु आउँछ तर उहाँहरूलाई के हो कसो त्यो पनि अलिकति गाइडेन्स होस्, अनि हामीले यो टुर्नामेन्ट गर्दैछौँ हामीलाई पनि अलिकति उहाँहरूले सपोर्ट गरोस् होइन, किनभने यो नानीहरूको भविष्य पनि छ यसमा भनेर हामी चाहिँ उहाँहरूलाई पनि अपिल गर्न चाहन्छौँ। साथै यो हाम्रो टुर्नामेन्टको हाम्रो टुर्नामेन्टमा चाहिँ हामीले टिमहरू एकदम लिमिटेड राखेको छौँ र चाहिँ प्रायः टिमहरू हामीसँग जोडिसकेको छ है, अनि इच्छुक हुने हाम्रो जति टिमहरू हुनुहुन्छ उहाँहरूले पनि हामीले कन्ट्याक्ट नम्बरहरू दिइहालेको छौँ है, हाम्रो अफिसियल हाम्रो कन्ट्याक्ट नम्बरहरू छ, उहाँहरूसँग चाँडै सम्पर्क गरेर होइन उहाँहरूले आफ्नो टिमहरूलाई जोइन गर्न सक्नुहुनेछ। अनि हामी चाँडैमा चाँडै होइन सायद हाम्रो यो डिसेम्बर 1 पनि हामीले यो म्याच स्टार्ट गर्ने हामीले एउटा जमर्को कसेको छौँ। यो प्रतियोगिताले तपाईँले कुन चाहिँ क्षेत्रलाई चाहिँ तपाईँले विशेष गरेर टार्गेट गर्नुभएको छ? फर्स्ट अफ अल त अब हामीले भन्नुपर्दाखेरि हामीले बदमताम क्षेत्र नै होइन हामीले यो हाम्रो टुर्नामेन्टले अघि बढ्नुपर्छ, फेरि नाम आउनुपर्छ बदमताम क्षेत्रको भन्ने हामीले सोच राखेको छौँ। र बाहिरको टिम्सहरू यसमा कुनै प्रकारको पार्टिसिपेट गरेको छ? बाहिरको टिमहरू हामीसँग कन्ट्याक्टमा छ है, हजुर अफिसियल हाम्रो साथीभाइहरू छ है उहाँहरूसँग कन्ट्याक्टमै छ, उहाँ कतिपय टिमहरूले हामीसँग कन्ट्याक्ट गरेर हाम्रो अफिसियल टिमहरूसँग कन्ट्याक्ट गरेर पनि जोइन गरिसक्नु भएको छ। हजुर भनेपछि तपाईँहरूको लिमिटेड टिम्स तपाईँहरूको पुरा भएपछि तपाईँहरूको टुर्नामेन्ट सुरु हुन्छ? चाँडै सुरु हुन्छ, हामीले त्यो लामो होइन सोचेको लामो टिमहरू जति आउँछ त्यति नै हामी एउटा लिमिटेड हामीले एउटा राखेको छौँ होइन, टार्गेट राखेको छौँ, त्योभित्रमा हाम्रो म्याक्सिमम् हाफ टिम त हाम्रो जोइन भइसक्यो, कतिपय अझै कन्ट्याक्टमा छ, त्यहाँबाट हामी त्यस पश्चात हामी चाँडै यो टुर्नामेन्ट चाहिँ हामी सुरुवात गरिहाल्नेछौँ। कुनै सन्देश हजुरकोबाट? विशेष है हाम्रो फुटबल प्रेमी है दर्शकबिनहरूलाई हामी बदमताम खेलकुद सङ्घ कमिटीको कमिटीकोद्वारा है कमिटी मार्फत तपाईँहरूलाई के भन्न चाहन्छु भने यस टुर्नामेन्टमा आएर तपाईँहरूले पनि है भरपूर आनन्द उठाउनुहुन्छ है, साथै हामीलाई पनि तपाईँहरूको आनन्दले होइन आनन्दले हामीलाई सहयोग पुगोस् भन्ने हामी एउटा तपाईँहरूलाई यहाँबाट एउटा शुभ सन्देश साथै तपाईँहरूलाई एउटा निमन्त्रणा गर्दछौँ।